Hello everyone, happy Dasai. Maaj yo video ma hajurlai ghar ma ekdamai sajilo tarika le kasari sekuwa banaune bhanne recipe share gardai chu. Tesko lagi maile yaha euta bowl ma puff ko masu lidai chu. Hajurle chicken mutton jhe ma pani banauna saknuhuncha. Yo chai 1/2 kg bhanda thorei cha. Yesma maile sano chamcha ko 1 chamcha adua ra lasun ko paste hale. Ekdamai thorei besar. Tesakari 1/2 chamcha khursani ko dhulo. Nun swad anusar halnu hola. Maile 1/2 chamcha nun pani hale. र त्यसपछि मैले यहाँ हाले थोरै जिराको धुलो 1/2 चम्चा जति र त्यसगरी यो चाहिँ धनियाको धुलो हो यो पनि 1/2 चम्चा हाले र थोरै गरम मसाला पनि ऐड गरे र त्यसैगरी यो चाहिँ खुर्सानीको पेस्ट हो रातो खुर्सानीमा चाहिँ थोरै तिमुरको छोप हालेर मैले ब्लेन्ड गरेको हो यो चाहिँ अप्सनल हो र मेन इन्ग्रेडिएन्ट भनेको चाहिँ दही हो चिनी नभएको दहीलाई मैले 2 चम्चा जति हाले र लास्टमा चाहिँ तोरीको तेल पनि ऐड गर्दै छु 2 चम्चा जति दही हाल्दा चाहिँ यो सिक्वा एकदमै मिठो बन्छ र भिडियोमा देखाए जसरी सफा हातले राम्रोसँग मोल्न पर्छ हजुरले जति राम्रोसँग मोल्न भयो हाम्रो सिक्वा त्यति नै मिठो बन्छ हातले राम्रोसँग मोलिसकेपछि यसलाई चाहिँ म्यारिनेट गरेर 1 घण्टा अथवा 2-3 घण्टा कति टाइम छ त्यति हाल्नु होला हजुरहरुले चाहिँ ओभरनाइट पनि हाल्न सक्नुहुन्छ ओभरनाइट हाल्यो भने चाहिँ झन् एकदमै बेस्ट हुन्छ ल हेर्नुस् त मैले राम्रोसँग मोलिसके र 1 घण्टापछि मैले चाहिँ 1 घण्टा मात्रै हाले र त्यसपछि मैले यसमा 1/2 कागतीको जुस ऐड गर्दै छु कागतीको जुस हाल्दा पनि एकदमै मिठो बन्छ र भिडियोमा देखाए जसरी एकचोटी राम्रोसँग चलाउँदै छु मैले चाहिँ आज यो ओभनमा बनाउँदै छु हजुरहरुसँग पोल्ने ठाउँ छ भने पोलेर बनाए भन्ने त झन् एकदमै मिठो हुन्छ अथवा ओभन पनि छैन पोल्ने ठाउँ पनि छैन भने हजुरले यसलाई फ्राई गर्न सक्नुहुन्छ अथवा तावामा पनि मजाले पकाउन सक्नुहुन्छ मैले चाहिँ यो यसो स्टिकमा यो मासुलाई चाहिँ हाल्दै छु एउटा यो स्क्युअरमा चाहिँ मैले यहाँ 5 वटा जति यो पीस हाल्दै छु बफको पीस तावामा बनाउँदा पनि एकदमै मिठो हुन्छ त्यसपछि मैले चाहिँ यो सबैलाई त्यसरी नै हालेर भ्याइसके मैले चाहिँ ओभनमा बनाउने भएकोले मैले यो बेकिङ ट्रेमा चाहिँ थोरै तेल हाले र ब्रसको सहायताले मैले यो तेललाई चाहिँ सबै ठाउँमा यसरी फिजाएँ ओभनमा बनाउँदा पनि एकदमै मिठो बन्छ अब यो म्यारिनेट गरेको मासुलाई म यो ट्रेमा ऐड गर्दैछु ओभनलाई चाहिँ मैले 190 डिग्री सेल्सियसमा चाहिँ 10 मिनट प्रिहिट गरिसकेको थिएँ यो ओभनको रिभ्यू चाहिँ मेरो च्यानलमा छ हजुरले हेर्न सक्नुहुन्छ र यसलाई चाहिँ अब 50 मिनट्स चाहिँ बेक गर्नुपर्छ 25 मिनट्स एउटा साइडमा पकाउने र एउटा साइड पाकिसकेपछि अर्को साइडमा फ्लिप गर्ने र त्यसमा पनि 25 मिनट्स पकायो भने चाहिँ यो हाम्रो सेकुवा एकदमै मिठो र एक भित्रसम्म पनि पाक्छ यसो 25 मिनट्स भइसकेको छ मैले यसलाई निकालेँ र त्यसपछि यसलाई फ्लिप गर्दैछु यसरी फ्लिप गर्दाखेरि चाहिँ हजुरले पोल्न सक्छ त्यही भएर हजुरले ग्लोभ्स युज गर्नुहोला यसो मैले फ्लिप गरिसकेपछि मासु हल्का जुसी होस् भनेर माथिबाट चाहिँ मैले यसरी तेल पनि ऐड गर्दैछु थोरै थोरै ब्रसको सहायताले यो दसैँमा हजुरले पनि यसरी नै तातो तातो सिक्वा फ्यामिलीलाई सर्भ गर्न सक्नुहुन्छ एकदमै मिठो बन्छ हजुरलाई मेरो आजको यो भिडियो मन पऱ्यो भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला यसो मैले सबैमा तेल एप्लाई गरिसकेँ र अर्को 25 मिनट्स पनि अर्को साइडमा चाहिँ पाक्ने गरेर यसलाई बेक गर्दैछु त्यहाँदेखि त हाम्रो सिक्वा रेडी भइसकेको छ हेर्दै एकदमै मिठो देखेको छ मैले चाहिँ यसलाई पिरो अचारसँग यसरी सर्भ गर्दैछु यो पिरो अचारमा चाहिँ मैले खुर्सानीलाई पहिला फ्राई गरेँ र थोरै तिमुरको छोप हालेर मैले यसलाई ब्लेन्ड गरेँ इन्जोय